एकजना त्यस्तै अमेरिकन चर्चमा मैले पहिला पनि भने जस्तो लाग्छ यस्तै प्रचार गर्दाखेरि अलि लामो प्रचार गर्ने आएछ के। अनि उसले चाहिँ के भन्यो भनेदेखि त्यहाँको चर्चको लिडरहरूलाई यहाँ कति बजीसम्म प्रचार गर्न पाउँछ मैले, म त अलि लामो प्रचार गर्ने मान्छे भनेछ क्या उसले। जति गरे पनि हुन्छ, हाम्रो चर्चमा तपाईँले जति लामो प्रचार गरे पनि फ्री छ भनेर भनिन्छ होइन। तपाईँले जति लामो प्रचार गरे पनि हुन्छ, तर हामीहरू सबैजना चाहिँ 11 बजी जान्छौँ भनेर चाहिँ भनेछ क्या। त्यसो अब यहाँ मलाई पनि त्यसो होला जस्तो, अब तपाईँ कति लामो प्रचार गर्ने गर्नुहोस्, हामी चाहिँ खाना खान जान्छौँ भनेर जान सक्नुहुन्छ तपाईँहरू। हिजो हामीले यो फर्स्ट विल बी लास्ट, लास्ट विल बी फर्स्ट भन्ने बारेमा मैले भनेको थिएँ। अनि आज अलिकति त्यो वचनले छोएको जस्तो छ, हामीहरू सबैजना लास्ट हुनेमा कम्पिटिसन भइरहेको जस्तो लाग्यो मलाई। र त्यसमा मैले 3वटा कुरा भनेको थिएँ, सायद मैले हिजो त्यति राम्रो स्पष्ट गर्न सकेँ कि सकिनँ। 1 नम्बरमा के भनेको थिएँ भनेदेखि सेवकाई भनेको हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, हामीले आफ्नो निम्ति गर्ने पनि होइन, अरूको निम्ति पनि होइन। सेवकाई भनेको चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्ने काम र हामीद्वारा गर्ने काम हो। परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएको छैन भनेदेखि हामीद्वारा काम गर्न सक्नुहुन्न। उहाँले पहिला हामीमा काम गर्नुहुन्छ, त्यसपछि हामीद्वारा गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि दोस्रो नम्बरमा चाहिँ के भनेको थिएँ भनेदेखि अब परमेश्वरले गर्ने भएको कारणले गर्दाखेरि अब हाम्रो जीवनमा उहाँले गर्ने काम भएकोले गर्दाखेरि तपाईँको यो काम गरे बापत मैले के पाउँछु भनेर सोध्ने प्रश्न हामीलाई छैन होइन। हामीले सेवकाई गरिराखेका मान्छे, प्रभु मैले यत्रो सेवकाई गरेँ, तपाईँले मलाई के दिनुभयो, के दिनुहुन्छ भनेर सोध्ने अधिकार हामीमा छैन। हामीले वास्तवमा भन्नुपर्ने कि प्रभु धन्यवाद, तपाईँले म जस्तो मान्छेलाई चलाउनु भयो। प्रभु धन्यवाद, तपाईँले म जस्तो मान्छेद्वारा काम गर्नुभयो। अब त तपाईँले स्वर्गको राज्यमा मलाई सबभन्दा सानो दिए पनि, सबभन्दा सानो बनाए पनि म एकदम खुसी छु। यो ठाउँमा तपाईँले के गर्नुभयो, म जस्तोलाई तपाईँले प्रेम गर्नुभयो। हामीले उहाँलाई भन्न सक्ने कुरा चाहिँ के छ, धन्यवाद बाहेक के पनि छैन। के छ त अब भनेर भन्यो भनेदेखि चाहिँ के हुन्छ, हामीले वास्तवमा परमेश्वरको काम गरेर परमेश्वरले हामीलाई धन्यवाद खोजेको जस्तो हुन्छ। अनि परमेश्वरको राज्यमा यो बाटो चाहिँ मैले पहिलो हुने र अन्तिम हुनेछ, अन्तिमहरू पहिलो हुनेछ भन्ने विषय चाहिँ किन ल्याएको थिएँ भनेदेखि परमेश्वरको राज्यमा हामीले जब सेवकाई गर्छौँ भनेदेखि वास्तवमा यो चाहिँ एउटा अफिसमा काम गरेको जस्तो होइन, यो एउटा परिवारको सदस्य जस्तो हो, जहाँ सबैभन्दा कमजोर मानिसको चाहिँ बढ्ता माया हुन्छ। परमेश्वरले हामीलाई के छ, धेरै ठुलो भनेर, धेरै ज्ञानी भनेर, धेरै जान्ने भनेर छान्नु भएको होइन। उहाँले बाइबलमा स्पष्टसँग भनेको छ, तिमीहरू मैले मूर्खहरूलाई जानी जानी छानेको ताकि आफूलाई बुद्धिमान भन्नेहरूलाई म लाजमा पार्न सकौँ भनेर। तपाईँ र म सेवकाईमा छौँ, किन छौँ भनेदेखि वास्तवमा हामी संसारको सबभन्दा मूर्खहरू हौँ, हामी संसारको सबभन्दा काम नलाग्नेहरू हौँ। संसारिक स्ट्यान्डर्डमा हामीलाई सायद स्वीकार गर्न मन लाग्दैन होला। परमेश्वरले हामीले अनुग्रह गरेर अलिकति माथि ल्याएर अब हामीले अगुवा जस्तो, ठुलो जस्तो हामीले लाग्न सक्छ। वास्तवमा उहाँले छान्नु भएको कारण चाहिँ किन, हामी सबभन्दा मूर्ख भएर हो। बाइबलमा राम्रोसँग लेखेको छ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा सानो र अब हामी ठुलो भइरहेछ यहाँनिर। अनि कहिलेकाहीँ यो नबुझ्दाखेरि चाहिँ हामीले के हुनसक्छ भनेदेखि पत्रुसले जस्तो सोच्नु, प्रभु मैले त सब छोडिदिएँ, के पाउँछौ भनेर भन्दाखेरि अनि प्रभुले भन्नुभएको थियो, यो सिंहासनमा बस्नेछौ पत्रुस भनेर भन्नुभएपछि तर फर्स्ट हुनेहरू चाहिँ लास्ट हुनेछ भनेर हामीले सिद्ध्याएका थियौँ। अब पत्रुस लास्ट भयो कि भएन त? अब पत्रुसले सिक्यो कि सिकेन भन्ने कुरा हामी यूहन्ना 21 अध्यायबाट हामीहरू हेर्नेछौँ। यूहन्ना 21 अध्यायको तपाईँसँग बाइबल छ भनेदेखि खोल्नुहोस्। वास्तवमा खास सबै पढ्नुपर्ने हो यो होइन। 21 को 1 पददेखि हामी 19 पदसम्म हेर्नेछौँ। यूहन्ना 21 अध्यायको 1 पददेखि 19 पद। यहाँ यसरी लेखिएको छ, त्यसपछि चेलाहरू कहाँ तिबेरिया समुद्रको छेउमा येशू फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, जब्दियाका 2 छोराहरू र उहाँका चेलाहरू मध्ये अरू 2 जना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौ।
तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेन। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेन। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए, र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेको माछाबाट केही ल्याओ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरू उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशूले भन्नुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो, र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। जब तिनीहरूले खाइसके, तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाओ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, प्रभु, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुःखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई, के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाओ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब तिमी जवान थियौ, तिमी आफैले आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ, जब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ, तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछ, त्यसको सङ्केत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आमेन। यो समयमा प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर यो तेस्रो पल्टको प्रभु येशू ख्रीष्टले चेलाहरूलाई दर्शन दिनुभएको कुरा हो। यो समयमा पत्रुसमा ठुलो परिवर्तन भइसकेको छ। पत्रुसले चाहिँ अब पत्रुसको प्रभु येशू ख्रीष्टको मृत्यु हुनुभन्दा अगाडि पत्रुस छुट्टै थियो। प्रभु येशू ख्रीष्टको मृत्यु भएपछि पत्रुसमा ठुलो परिवर्तन आयो। प्रभु येशू ख्रीष्ट मृत्यु हुनुभन्दा अगाडि अघि हामीले हेऱ्यौँ, पत्रुस, प्रभु तपाईँले मलाई के दिनुहुन्छ भनेर प्रश्न सोध्ने मानिस थियो। तपाईँले 12 जना चेलाहरूको नाउँ तपाईँले हेर्नुहुन्छ भने सधैँ पत्रुसको नाम नम्बर 1 मा आउँछ। अहिले पनि यहाँ पत्रुसको नाम 1 नम्बरमै छ, होइन? 3 जना चेलाहरू प्रभुको विशेष थियो, त्यसमध्ये पत्रुस थियो। अनि म को हुँ भनेर सोद्धाखेरि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जवाफ दिने पत्रुस थियो। यतिसम्म भइसकेको थियो, पत्रुसको हैसियत यति ठुलो उसको आफ्नै नजरमा बढेको थियो। ऊ प्रभु येशू ख्रीष्टलाई हप्काउन सक्ने मान्छे थियो। तपाईँले एउटा पदमा हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि 16 अध्याय मत्ती 16 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँले के पाउनुहुन्छ, त्यहाँ पत्रुसले प्रभु येशू ख्रीष्टलाई हप्काउनु भएको कुरा पाउनुहुन्छ। अनि यहाँ म त्यो एउटा खण्ड म पढ्दिन मन लाग्यो। यहाँ मत्ती 16 को 22 मा हेर्नुहोस्, पत्रुस यति ठुलो भइसकेको छ, उसले प्रभु येशूले हप्काएको पद के हो? मत्ती 16 अध्यायको 22 पद हो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वर यसो नगरून्, प्रभु तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। कसैले हप्काउने आँट गरेको छैन प्रभुलाई, पत्रुसले चाहिँ के गरेछ? हप्काउने आँट गरेछ। पत्रुस चाहिँ यस्तो मानिस थियो।
तर आज यो समयमा तपाईले हेर्नुभयो भने पत्रुस चाहिँ ब्याक टु द स्क्वायर वानमा छ। आजको समयमा हेर्नुभयो भनेदेखि पत्रुसलाई प्रभु येशू ख्रीष्टले बोलाउनु अगाडिको अवस्था जस्तो छ, पत्रुस फेरि त्यही अवस्थामा छ। पत्रुसले कसरी त्यो अवस्थामा पुग्यो भन्दा उसले 3 चोटि धोका दियो। सबलाई थाहा छ, तपाईले मत्तीमा पढ्नुस्, पत्रुसले धोका दिएको कुरा लेखेको छ। मर्कुसमा पढ्नुस्, पत्रुसले धोका दिएको कुरा लेखेको छ। लुकामा पढ्नुस्, पत्रुसले धोका दिएको कुरा लेखेको छ। यूहन्नामा लेख्नुस्, पत्रुसले धोका दिएको कुरा सबलाई थाहा छ। यहाँसम्म कि कुखुराको भालेलाई पनि थाहा छ यो मान्छेले प्रभुलाई धोका दिएको भनेर। ऊ चाहिँ के छ, प्रभुले धोका दिएपछि ऊ त्यतिखेर रुन त रोयो, तर उसको भित्र मनमा के भएको छ भनेदेखि मैले त प्रभुले धोका दिएँ। वास्तवमा प्रभुले उसलाई भन्नुभएको थियो तिमीले मलाई धोका दिनेछौ भने। विशेष गरी तपाईँले मत्ती 26 अध्यायमा हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भनेदेखि येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु आजै राति भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। त्योभन्दा अघि पत्रुसले के भनेको हुन्छ, तपाईँको कारणले सबैजना पछि हटे पनि म चाहिँ हट्दिनँ है भनेर पत्रुसले भनेको थियो। प्रभुले के भन्छ, आज राति तिमीले गर्नेछौ भन्दाखेरि पत्रुसले फेरि जवाब दिन्छ। के भन्छ, पत्रुसले उहाँलाई भने मैले तपाईँसँग मर्नु परे पनि तपाईँलाई इन्कार गर्ने छैन। उसले भने सबै चेलाले हामी पनि गर्ने छैन भनेर भन्छ। पत्रुस चाहिँ के छ, लिडर छ, तर उसले के गर्यो, धोका दियो। जब धोका दिएपछि चाहिँ के छ भनेदेखि अचानक व्यभिचारमा पक्रिएको पास्टर जस्तै भएको छ उसको हालत। अनुशासनमा बस्नुपर्ने छ। अब हिजोसम्म लिडर भनेर हिँड्थ्यो, थाहा पायो यो पत्रुसले के गर्ने भनेर भन्दाखेरि अब ल माछा मार्नु पो जाँदैछु भनेर भन्दैछ यहाँनिर। अनि यहाँनिर पत्रुस चाहिँ के भएको छ, ब्याक टु स्क्वायर वान। अनि उसले सबभन्दा सुरुमा परमेश्वरले पत्रुसलाई बोलाउनु हुँदाखेरि उसले माछा मारेको थियो। रातभरि माछा मार्दाखेरि एउटा माछा नपरेको थियो। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ त्यहाँनिर, तिमीहरूले केही माछा पायौ भन्दाखेरि जवाब चाहिँ के हो, छैन। हातमा लाग्यो फेरि सुन्नामा छ। उनीहरूको अवस्था चाहिँ के छ भनेदेखि केही पनि माछा नभएको अवस्था छ, रातभरि काम गरेर पनि। अनि यो समयमा अब कस्तो अवस्था छ भने सबैजना चेलाहरूलाई चाहिँ थाहा छ यो पत्रुसले के भन्ने हो। अब कतिपय हामी चेलाहरू र मलाई, हामी नेपालीहरू त्यस्तै लाग्छ कि इजरायलीहरू र हामी पनि हाम्रो कुरा गर्ने स्टाइल, मान्छेलाई भन्ने स्टाइल होइन, सिधै नभन्ला यो पत्रुस त अगुवाहरू हो होइन, तर सबैको मनमा यो कति नभन्थ्यो, यो धोका दियो यसले, अब फेरि पनि लिडर हुन्छ कि भनेर चाहिँ हेरिरहेको छ। अनि यो ठाउँमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आइसकेपछि यहाँ एउटा कुरा, सबभन्दा पहिलो कुरा अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले पत्रुसलाई यहाँनिर चाहिँ पुनर्स्थापना गर्नुभएको कुरा हो। यो ठाउँमा जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेदेखि उहाँको मुख्य उद्देश्य के हो, पत्रुसलाई पुनर्स्थापना गर्ने हो। अनि यहाँनिर चाहिँ अब केही तिमीहरूसँग केही छ भन्दाखेरि छैनमा पुगेको छ। अब माछा मार्न सक्छ भने माछा मार्न नसक्ने अवस्थामा पुगेको छ। अनि प्रभुले चाहिँ आफैले माछा मारेर खुवाउनु, रोटी र माछा खुवाउनुहुन्छ र त्यहाँ एउटा मिटिङ हुन्छ। 6-7 जना चेलाहरू छ र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन, कोही बोल्दै छैन, चुपचाप आगो तापेर बसिरहेको छ। अनि प्रभुले सुटुक्क पत्रुसलाई सोध्नुहुन्छ होइन, पत्रुस तिमी मलाई अरूभन्दा बढ्दा माया गर्छौ? पत्रुसले जवाब दिएको तपाईँ स्टाइल हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ पत्रुसमा ठुलो परिवर्तन छ भन्ने कुरा। उहाँले उसले म गर्छु नि प्रभु भनेर भन्दैन, उहाँले के भन्नुहुन्छ, प्रभु तपाईँ जान्नुहुन्छ। अब उसले भन्ने कुरा के, तपाईँ 3 चोटि उसले दिएको जवाफमा तपाईँले हेर्नुहोस्, तपाईँ जान्नुहुन्छ भन्ने कुरा 5 चोटि भनेको छ उसले। प्रभु तपाईँ जान्नुहुन्छ भनेपछि बल्ल उसले के भन्छ, म तपाईँलाई माया गर्छु भनेर उसले भन्छ होइन। यो चाहिँ सबभन्दा पहिले ज्यू प्रभु तपाईँ जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनेर भन्यो। अनि केही समयपछि प्रभुले फेरि कुरा गर्दै जान्छ, के गर्दै जाँदाखेरि दोस्रो चोटि फेरि प्रभुले सोध्नुहुन्छ र भन्नुहुन्छ, यूहन्नाको छोरो सिमोन के तिमी मलाई माया गर्छौ भनेर भन्नुहुँदाखेरि दोस्रो चोटि पनि उसले के भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ म माया गर्छु। पहिला भएकोदेखि प्रभु तपाईँलाई थाहा छैन त्यति पनि भनेर भन्थ्यो होला। अब उसले चाहिँ के छ, प्रभु तपाईँलाई थाहा छ। अनि प्रभुले तेस्रो चोटि पनि सोध्नु हुँदाखेरि उसले के भन्छ, तेस्रो चोटि सोद्धा ऊ दुखित हुन्छ। दुखित भयो, उसले दुखित भयो किनकि उहाँले तेस्रो पल्ट तिनलाई भन्नु, के तिमी मलाई माया गर्छौ? तिनले उहाँलाई भने प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ। अब उसले तपाईँ जान्नुहुन्छ मात्र भनेन, उसले के भन्छ, तपाईँ सब कुरा जान्नुहुन्छ,
म तपाईँलाई माया गर्दछु भने तपाईँलाई थाहा छ। यहाँनिर चाहिँ के छ भनेदेखि पत्रुसको हरेक जवाफमा प्रभु तपाईँ जान्नुहुन्छ, प्रभु तपाईँ जान्नुहुन्छ, प्रभु तपाईँ जान्नुहुन्छ भने तपाईँले सोधेको प्रश्न मलाई तपाईँले थाहा नपाएर सोधेको हो। पहिला भएकोले तपाईँलाई त्यति पनि थाहा छैन, प्रभुलाई पनि मैले सिकाउनु पर्ने रहेछ भनेर उसको मनमा आउँथ्यो। त्यही भएर उसले प्रभुलाई हप्काउने हिम्मत गरेको कारण चाहिँ त्यो। तर अहिले के भन्दैछ, प्रभु तपाईँलाई थाहा छ, एकदम दुःखी भयो। अनि यहाँ प्रभु येशू ख्रीष्टले पत्रुसलाई पत्रुस तिमीले मलाई किन धोका दियौ भनेर सोध्नु भएन। उहाँले के भनेर सोध्नु भयो, तिमी मलाई माया गर्छौ भनेर सोध्नु भयो। अब हाम्रो सेवकाईमा मैले के भनेर भनेको थिएँ भनेदेखि हामीले प्रभुको निम्ति के काम गर्न सक्छु, मैले के गर्छु भन्ने कुरा होइन। आजको वास्तवमा मेरो वचनको टाइटल चाहिँ क्राइटेरिया फर मिनिस्ट्री। तपाईँ र म यदि प्रभु येशू ख्रीष्टको सेवकाई गर्ने हो भनेदेखि चाहिने क्राइटेरिया चाहिँ के हो। हामीले हिजो बिएनसीको वक्ता हुने हो भने क्राइटेरिया के हो भने अलि छलफल गरिरहेको थियौँ होइन। कुनै होस्ट हुने हो भने त्यसको क्राइटेरिया के हो भन्ने पनि छलफल गर्न लागेको थियौँ। क्राइटेरिया एकदम महत्त्वपूर्ण हुन्छ होइन। तर यहाँनिर आजको प्रश्न चाहिँ यदि तपाईँ र म सेवक हुने हो भनेदेखि त्यसको क्राइटेरिया चाहिँ के हो, के चाहिन्छ तपाईँ र ममा, जसले गर्दाखेरि उहाँले तपाईँ र मलाई चाहिँ ल तिमीहरू सेवक हुन सक्छौ भनेर भन्दाखेरि यहाँ प्रभु येशू ख्रीष्टले सोध्नुभएको प्रश्न हो। डु यु लभ मी भनेर जब प्रभुले सोध्नु भयो नि, वास्तवमा आज केटा र केटीहरूले खुब सोध्छ यो प्रश्न होइन। यो डु यु लभ मी भन्ने प्रश्न जसले पायो त्यसले, जसलाई पायो त्यसलाई सोध्ने प्रश्न होइन। तपाईँले सायद कसलाई पनि सोध्नुभएको छैन होला यो प्रश्न। यो प्रश्न एकदम खतराको प्रश्न हो। तपाईँले के छ, एकदम कुनै केटीलाई एकदमै मन पराएको छ भनेदेखि अब त्यतिखेर तपाईँले सोध्नु डु यु लभ मी भनेर होइन। श्रीमानले श्रीमतीलाई सायद सोध्नु सक्छ होला डु यु लभ मी भनेर, तर पनि के छ, यो प्रश्नको उत्तर चाहिँ श्रीमान श्रीमती अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा बाहिरको मान्छेले तपाईँले सोध्नुहुन्न। अर्काको छोराछोरीलाई, अर्काको श्रीमतीहरूलाई झन् भन्नु नै हुँदैन यो प्रश्न होइन। यो सोध्ने प्रश्न हुँदै होइन। यो चाहिँ के प्रश्न हो, एकदम गहिरो प्रश्न हो। अनि यसमा तपाईँले के जवाफ दिनुहुन्छ। अब तपाईँलाई केटा र केटीमा बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भनेदेखि त्यो केटीले मन पराएको छैन भनेदेखि बोयले सोध्दा डु यु लभ मी भन्दाखेरि आई लाइक यु भन्यो भनेदेखि त्यहाँनिर त्यसको मतलब छुट्टै हुन्छ। किन मलाई आई लाइक यु भनेको, मैले त्यो सोधेको होइन भन्छ। किनभनेदेखि डु यु लभ मी भनेर कसरी सोध्यो भन्दाखेरि आई लाइक यु भनेको मतलब आई डोन्ट लभ यु भने हो त्यो होइन। किनभनेदेखि जब कसैले डु यु लभ मी भनेर सोध्छ भने द्याट इज द क्वेसन अफ द कमिटमेन्ट। तपाईँले यस आई लभ यु भन्यो भने तपाईँ जीवनभरको लागि बाँध्यो त्यहाँनिर। बोयफ्रेन्ड र गर्लफ्रेन्डको घोषणा भयो त्यहाँनिर होइन। यो श्रीमान श्रीमतीको सम्बन्ध पनि के हो, डु यु लभ मी होइन। प्रेम छ कि छैन भन्नेको सम्बन्ध चाहिँ के छ, श्रीमान र श्रीमतीको सम्बन्ध हो। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई सेवकाई गर्नुभन्दा अगाडि सोध्ने प्रश्न चाहिँ के छ भनेदेखि हेभ यु स्टडिड इन बाइबल कलेज, तिमीसँग एमडी डिग्री छ भने सोध्नुहुन्न। तिमी महिनाको 3 चोटि फास्ट बस्छौ कि बस्दैनौ, उपवास बस्न सक्छ कि सक्दैनौ भनेर उहाँले सोध्नुहुन्न। तिमी बाइबल दिनको 2 घण्टा पढ्न सक्छ कि सक्दैनौ, पद कण्ठ गर्न सक्छ कि सक्दैनौ उहाँले सोध्नुहुन्न। उहाँले के सोध्नुहुन्छ, तिमी मलाई प्रेम गर्छौ, डु यु लभ मी। अनि यो प्रश्न जस्तै अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड सोधेको जस्तै हामीले कहिले काहीँ चाहिँ प्रभु मैले तपाईँलाई लभ गर्नै पर्ने, मैले तपाईँको काम गर्दै पुग्दैन तपाईँलाई लभ नगरिकन, हेरिदिन्छु, प्रचार गरिदिन्छु, दिनको हप्ताको एकचोटि के छ यसो प्रार्थना पनि गरिदिउँला, म लभ गर्दिनँ तर काम गरिदिन्छु म तपाईँको। कसैले के भन्यो, फोन गर्नुपर्ने हो कि भेट्न जानुपर्ने हो कि म भेटिदिन्छु प्रभु, यो लभको कुरा नगरौँ होइन, यो कामको कुरा गरौँ। लेट्स टक अबाउट बिजनेस। अनि के गरेको चाहनुहुन्छ तपाईँले मलाई ल भन्नुहोस्। एकछिन लभ भन्ने कुरा अलिक ठुलो गहिरो छ, नगरौँ भन्यो भने प्रभुले चाहिँ के, प्रभुलाई त्योसँग मतलब छैन। धेरैचोटि हामीहरू सेवकाईमा के गर्न खोज्छौँ, प्रभु म लभ भन्ने कुरा त्यस्तै हो, म काम गरिदिन्छु तपाईँको लागि,
म तपाईँको निम्ति के गरिदिन्छु, 2 घन्टा दिनको छुट्याइदिन्छु, म 5 घन्टा छुट्याइदिन्छु, म यो गरिदिन्छु तपाईँको लागि, त्यति बेला पुगेन भनेर हाम्रो मनमा के आउन सक्छ, त्यो प्रश्न आउन सक्छ। अनि सेवकाई गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरप्रतिको प्रेम बाहेक हामीले अरू कुनै कारणले उहाँको सेवकाईमा छौँ भनेदेखि तपाईँ परमेश्वरको सेवकाई गरिराख्नु भएको छैन। परमेश्वरले तपाईँद्वारा सेवकाई गर्नुहुन्न। जब 2 जना गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा एकदमै लभ पर्ला जस्तो बेलामा ठ्याक्क डु यु लभ मी भन्दाखेरि मेरो त अर्को बोयफ्रेन्ड छ भन्नासाथ त्यो के हुन्छ, सम्बन्ध त्यसपछि अर्को दिशामा जान्छ। आइ एम सरी, मेरो अब टाइम छैन भन्नेमा जान्छ। प्रभु येशू ख्रीष्टले पनि तपाईँलाई र मलाई सोध्ने कुरा के हो भनेदेखि के तिमी मलाई प्रेम गर्छौ? यदि हामीले कसैलाई प्रेम गरेका छौँ भने त्यसले परिवर्तन भएको जस्तै हामीले पनि परमेश्वरलाई सेवकाई किन गरेको छौँ भनेर भन्दाखेरि किनभने म मेरो परमेश्वरलाई यति प्रेम गर्छु कि म उहाँको सेवकाई गर्छु भन्ने त्यो प्रश्नको उत्तर यो चाहिँ म उहाँलाई प्रेम गर्छु भन्ने छैन भनेदेखि तपाईँ र मेरो सेवकाई कुनै पनि दिन अन्त्य हुन सक्छ। उहाँको प्रेम बाहेक अरू कुनै कारणले हामीले उहाँको सेवकाई गरिरहेछौँ भने एक दिन हामीले त्यो सेवकाई छोड्न हामीलाई कुनै पनि गाह्रो हुँदैन। गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध पनि त्यस्तै हुन्छ। बिहा गर्नु परेको थियो, बुवालाई घरमा एकजना काम गर्ने मान्छे चाहिएको थियो, के को गल्यो छ यसो खोज्यो हेरेर बिहा गर्यो भनेदेखि एक दिन छोड्छ। त्यहाँनिर हाम्रो गाउँघरमा एकजना इङ्ल्यान्डमा विज्ञापन आएको, एकजना केटालाई केटी चाहिएको छ, ट्र्याक्टर भएको केटीले चाहिँ फोटो पठाउनु होला भनेर होइन, ट्र्याक्टरको फोटो पठाउनु होला भनेर गरेर, त्यो किसान रहेछ कि त्यो चाहिँ, उसलाई ट्र्याक्टर चाहिएको तर अब उसँग पैसा छैन। अनि केटी बिहा गरेर ट्र्याक्टर दाइजो दिने केटीसँग बिहा गर्ने भनेर फोटो चाहिँ ट्र्याक्टरको पठाउनु पर्ने। त्यस्तो मान्छेसँग बिहा कसले पनि गर्दैन राम्रो मान्छेले, होइन? त्यो भनेको जस्तै हामीले प्रभु येशू ख्रीष्टमा सेवकाई गर्दाखेरि हामीले उहाँप्रति हामी प्रेममा म उहाँलाई प्रेम गर्छु भन्ने बाहेक अरू कुनैबाट प्रेम गरेका छौँ भनेदेखि, अरू कुनै कारणले सेवकाईमा लागेका छौँ भनेदेखि तपाईँ र मेरो सेवकाईको नम्बर दिन कुनै पनि बेलामा के हुनसक्छ, जान सक्छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध प्रेमको सम्बन्ध हो। प्रेम, आशा र विश्वास यी 3 रहन्छन्, तर त्यसको सबभन्दा ठुलो प्रेम हो भनेर पावलले भनेको कारण पनि त्यो। जब प्रेम हुन्छ भने प्रेम प्रकट हुनासाथ प्रेमले सधैँ सम्बन्ध बढाउँछ। 2 जना चिन्दै नचिन्ने केटा र केटीको बिचमा जब प्रेम बस्छ, जब आई लभ यु भन्दा यस भनेर भनेपछि त्यो 2 जनाको सम्बन्ध उसको आमा बुवासँग भन्दा पनि गहिरो हुन्छ। बाइबलले के लेखेको छ, आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो श्रीमतीसँग लागिराख्छ भनेर भनेको छ। परमेश्वरसँग पनि हामी प्रेम गरेका छौँ भनेदेखि संसारको सबै थोक छोडेर पनि उहाँको पछि हामी लागिराख्न सक्छौँ। तर प्रेम छैन भनेदेखि चाहिँ यो सोचेको भएन भनेर हामी कुनै पनि बेला हामी छोड्न सक्छौँ। अनि अर्को एउटा कुरा भनेर म सिद्ध्याउँछु, जब प्रेम गर्छु भनेर हामीले भनेर उहाँमा सेवकाई गर्छौँ भनेदेखि उहाँको जवाफ चाहिँ के छ भनेदेखि त्यस 3चोटि उहाँले भन्छ मेरो भेडालाई खुवाऊ, मेरो भेडालाई हेरचाह गर र मेरो भेडालाई खुवाऊ भन्नुहुन्छ। तपाईँ र मैले उहाँलाई प्रेम गर्छौँ भनेदेखि चाहिँ उहाँले चाहने चाहिँ प्रभु म प्रार्थना गरेर बिताउँछु, प्रार्थना गर्नुपर्छ, तर त्यो होइन। उहाँले भन्नु उहाँको भेडालाई खुवाउनु पर्छ। उहाँको भेडालाई खुवाउनु भनेको के हो? खुवाउनु भनेको चाहिँ के छ भनेदेखि परमेश्वरको वचन चाहिँ खानेकुरा हो। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। अनि हामी पास्टरहरू एउटा के हुनसक्छ भनेदेखि हामी धेरै व्यस्त भएर परमेश्वरको वचन पढ्ने र बुझाउने समय नहुन सक्छ। हाम्रो निम्ति एउटा सबभन्दा ठुलो बोलावट चाहिँ के छ भने परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको वचनबाट सिकाउने चाहिँ हाम्रो चाहिँ के छ, एउटा उहाँलाई प्रेम गरेको चाहिँ प्रमाण हो। हामीले यदि परमेश्वरको वचन अध्ययन गरेर वचन बुझेर अरूलाई बुझाउने समय लिएका छैनौँ भनेदेखि हामीले वास्तवमा परमेश्वरलाई प्रेम गरेका छैनौँ। प्रेम गरे होला तर खुवाउन सकेका हुँदैनौँ। त्यसकारण उहाँले 3चोटि हेरचाह गरेर खुवाऊ, मेरो भेडाहरूलाई खुवाऊ, भेडाहरूलाई खुवाऊ भन्ने कुरा चाहिँ के छ, योबाट चाहिँ उहाँले हामीलाई तिमीहरूले पनि के छ खुवाउन सक्ने हो भनेर भन्नुभएको छ। लास्टमा यो एउटा कुरा उहाँले भन्दै सिध्याउनु भएको छ। तर एउटा अचम्मको कुरो हिजोको त्यो 30 पद जस्तै यहाँ एउटा अलिकति हामीले अप्ठ्यारो कुरा पनि राख्नुभएको छ। के भन्नुभएको छ भने जब जवान थियो
आफैले पटुका कस्थ्यौ, जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ, अरूले तिम्रो पटुका बाँधिदिनेछ, तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ। बिएनसीको कन्फरेन्स जस्तै कतिजना तपाईँहरू यसरी नै आउनुभएको छ होला होइन, फोन गरे के गर्ने। जब जवान थियो के गर्छ, आफ्नो पटुका आफै कस्थ्यो, तर बुढो भएपछि हात पसार्ने छौ र तिम्रो पटुका बाँधिदिनेछ, जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ। यो प्रभुले किन हामीलाई कहिलेकाहीँ यसो गाह्रो कुरा भन्ने जस्तो लाग्दैन तपाईँलाई? जहाँ जान मन लाग्दैन त्यहाँ लगिनेछ अरे। ल उहाँले भन्नु, पत्रुसलाई भन्नुभयो, जब तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रेममा गर्नुहुन्छ अनि प्रेमले तपाईँलाई यस्तो काम गर्न लाउँछ जुन तपाईँले हतपत गर्नुहुन्न। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त्यसको मूल्य उहाँले आफ्नो क्रुसमा तिर्नुभयो। जब तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भनेदेखि लभ एन्ड वार देयर इज नो रुल्स भन्छ। के भन्छ? प्रेम र लडाइँमा कुनै नियम नै हुँदैन अरे। प्रेम गर्ने मान्छेले के गर्छ के गर्दैन भन्ने कुरा एकदमै अचम्म छ। फिल्ममा मात्र हेरे पनि पुग्छ कहिलेकाहीँ होइन। जब हामीले प्रेममा गर्छौँ भनेदेखि यहाँ उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरमा प्रेम गर्नु भनेको चाहिँ आफैले समर्पण गर्नु हो। यस्तो अवस्था हो जहाँ चाहिँ मेरो इच्छा छैन, हामीले कहाँ पुग्छ। तपाईँ जान्छु भन्ने ठाउँमा जान पाउनुहुन्न, तपाईँले गर्छु भनेको काम गर्न सक्नुहुन्न, तपाईँले खान्छु भनेको कुरा खान पाउनुहुन्न। तर एउटा असल कुरा, राम्रो कुरा के छ भनेदेखि जब तपाईँले आफैलाई यसरी लम्पसार परेर प्रभु म जाने ठाउँमा अब कहाँ जाने, मेरो सब छोडिदिए, तपाईँ कहाँ लाने लानुहोस्, मेरो इच्छा छैन भन्नुहुन्छ भनेदेखि त्यतिखेर परमेश्वरले तपाईँलाई यस्तो ठाउँमा पुर्याउनुहुन्छ जुन ठाउँमा तपाईँ आफैले जान चाहेको भए कहिले पनि जानुहुन्न थियो। आज हामी यो अमेरिकाको देशमा यदि हाम्रो योजना अनुसार परमेश्वर हामीले भनेको भएदेखि सायद हामी कहिले पनि हाम्रो योजनामा अमेरिकामा आएर सेवाकाई गर्छु भन्ने हुने थिएन होला। हामीले जब प्रभु ल मैले तपाईँको निम्ति सब छोडिदिएँ, मेरो केही इच्छा छैन, मेरो केही चाहना छैन, तपाईँले जहाँ लानुहुन्छ म जान्छु भनेर उहाँको प्रेममा हामीले हारिदिन्छौँ भनेदेखि अनि त्यसपछि परमेश्वरले हामीलाई यस्तो ठाउँमा लानुहुन्छ जहाँ हामी आफ्नो इच्छाले होइन तर बाध्यताले जान्छौँ। तर गएपछि हामी छक्क पर्छौँ, ओहो मैले त सोचेको ठाउँभन्दा परमेश्वरले यस्तो असल ठाउँमा लानुभयो। अनि त्यसपछि हामी के भन्न सक्छौँ? धन्यवाद भन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरमा प्रभु जुन तपाईँले हामीलाई बोलावट दिनुभएको छ अनि एउटै प्रश्न तपाईँले सोध्ने चाहिँ के म तपाईँलाई प्रेम गर्छु? साँच्चै प्रभु जुन प्रश्न तपाईँले पत्रुसलाई सोध्नुभएको छ आज हामीहरूको निम्ति पनि त्यही नै हो। तपाईँ परमेश्वरलाई हामीले प्रेम गर्न सकेको होस् भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।